हेलो साथीहरु, मसँग आएको छ फ्यान्टेकको किबोर्ड शिकारी K515 K515 मोडलको यहाँ। हेलो साथीहरु, म तपाईहरुको बीचमा लिएर आएको छु फ्यान्टेकको किबोर्ड। यो रहेको छ फ्यान्टेकको गेमिङ सिरिजमा किबोर्ड रहेको छ शिकारी K515 मोडलको गेमिङ किबोर्ड रहेको छ। र यसमा के छ तपाईँ हेलो साथीहरु, म तपाईहरुसँग लिएर आएको छु यहाँनिर गेमिङ किबोर्ड। फ्यान्टेकको रहेको छ गेमिङ सिरिजको किबोर्ड शिकारी K515 मोडलको यहाँनिर किबोर्ड छ। यो किबोर्डमा तपाईलाई सरसर्ती यसको देखाउने छु। यसको फिचरमा रहेको छ रबर मोड स्विचेस, की लाइफ टाइम, मल्टिमिडिया कन्ट्रोल, लाइटिङ इफेक्ट, ट्रान्सपेरेन्ट की क्याप्स, एडजस्टेबल हाइट। यसको मेन यही नै रहेको छ। म तपाईहरुलाई यहाँनिर सर्लकै कोडिङ बनाउँछु कस्तो छ यो किबोर्ड। यस्तो खालको किबोर्ड रहेको छ। यहाँनिर म ल्यापटपमा जोड्छु यो र यसको र यसरी यो लाइटिङ छ। लाइट अन अफ गर्न पनि सक्यो। यसरी लाइट अफ भयो, अरे लाइट अन भयो। हेर्नुहोस् साथीहरु, अहिले लाइट अन छ, लाइट अन छ। अब लाइट अफ भयो, लाइट अन भयो। र अब लाइटलाई अलिकति डाउन, यहाँनिर फङ्सन की प्लस यहाँनिर PGDN र PG अफ, PG पेज डाउन पेज अपको यहाँनिर की रहेको छ। त्यहाँबाट यहाँनिर हाम्रो लाइटलाई आफ्नो इच्छा अनुसार गर्न सक्छौँ, घटाउन बढाउन सकिन्छ। फङ्सन की पेज डाउन, लाइट डाउन भयो, डाउन अप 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 यति लास्ट भयो। र यसरी डाउन पनि गर्न सकियो यसरी, र अफै गराउन सकियो यसरी आफ्नो इच्छा अनुसार। र यसको लागि एडजस्टको लागि यहाँनिर पछाडिबाट स्ट्यान्ड रहेको छ। यसरी एडजस्ट पनि गर्न सक्यो, अलिकति हल्का हाइट बढाउन सक्यो। यो खालको हामीसँग किबोर्ड अभाइलेबल छ गेमिङको लागि है त। एकदमै बवाल छ र प्राइस पनि एकदमै रिजनेबल छ।